आजको यो अन्तर्क्रियामा उपस्थित नेकपा क्रान्तिकारी माओवादी अध्यक्ष डाक्टर जनगणतान्त्रिक मोर्चाका अध्यक्षज्यू, नेवा समुदायका व्यक्तित्व डाक्टर नेवा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र पोखनावासी नेवा समुदाय नेवा दाजुभाइहरू तपाईँहरू सबैलाई अखिल नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र मेरो तर्फबाट पनि तपाईँ सबैलाई शुभकामना र गोजलता। अहिले यो साउनको भोलि 25 गते अगस्त 9 तारिक विश्व आदिवासी दिवस हो। विश्वभरका आदिवासीहरूले भोलिको दिनलाई विविध कार्यक्रमसहित विशेष गरेर आफ्नो अधिकार, भाषा, संस्कृति, भूमिको रक्षाको लागि एकदम उत्साहका साथ मनाउने गर्दैछ। 25 वर्ष पुगेर भोलि 26 वर्ष लाग्दैछ। विश्वभरका आदिवासी जनजातिहरूले यसलाई आफ्नो अधिकार आन्दोलनको रूपमा मनाउँछन्। नेपालमा पनि मनाएका छन्। विडम्बना अहिले पोखनाका नेवा समुदायहरू मात्र होइन, कि देशका विभिन्न भागमा बसोबास गरेका हाम्रा आदिवासी जनजातिहरू चेपाङ, थारू, कनुवा, तराई सबै चाहिँ आफ्नो पुर्ख्यौली भूमिबाट विकासको नाममा, सडक विस्तारको नाममा, वन संरक्षणको नाममा, ड्याम निर्माण, त्यसरी विद्युत प्रशासन लाइनको विस्तार विकासको नाममा धमाधम विस्थापित भइराखेका छन्। यतिसम्म कि विस्थापित मात्र भएका छैनन्, चितवनको राजु चेपाङले त साउन 1 गते चितवन राष्ट्रिय निकुञ्जको सुरक्षा कर्मीहरूको निर्मम कुटाइबाट ज्यान समेत गुमाए। खोक्नाको पनि आफ्नो भूमि जोगाउने, पुर्ख्यौली भूमि, हाम्रो सांस्कृतिक सम्पदा, ऐतिहासिक सम्पदा, सभ्यता जोगाउनको लागि अनवरत रूपमा सङ्घर्ष गरिराख्नु भएको छ। अहिले राज्य सरकार आदिवासी जनजातिहरूप्रति अत्यन्तै आक्रामक शैलीले उठिरहेको छ, अति असहिष्णु भइराखेको छ। जसरी हुन्छ आदिवासी जनजाति लगायतका यहाँका अन्य उत्पीडनमा परेका वर्ग समुदायहरूलाई निचोर्नसम्म निचोर्ने, जहाँ जसको जे सुविधाहरू छन् ती सबै खोज्ने, कटौती गर्ने र अलिकति नेपालको प्रकृति जोगाउने, प्राकृतिक स्रोत सम्पदाको रक्षा गर्ने भनेको नेपालका आदिवासी जनजातिहरू हुन्। र त्यसमा पनि काठमाडौँमा यहाँका नेवारहरू हुन्। तर यो सरकारलाई यो चाहिँ आदिवासी जनजातिहरूको भूमि, कृषियोग्य होस् अथवा गुठीको भूमि होस् अथवा सामुदायिक रूपमा राखेका अरू कुनै किसिमको भूमि किन नहोस्, त्यसलाई कसरी चाहिँ तपाईँको खोज्ने, विकासको नाममा खोज्ने, स्मार्ट सिटी बनाउने नाममा खोज्ने, अनि आफ्ना चाहिँ दलालहरूलाई, भूमाफियाहरूलाई सुम्पेर रातारात धनी बनाउने, त्यति मात्र अहिलेको सरकारको ध्यान। जनताका दुःख कष्ट के छन्, उनीहरूको आवश्यकता के हो, विकासले उनीहरूलाई छुन्छ कि छुँदैन, विकासको प्रतिफल उनीहरूले पाउँछन् कि पाउँदैनन्, त्यो विकास उनीहरूलाई आवश्यक हो कि होइन, त्यो विकास उनीहरूको चाहना अनुसारको हो कि होइन,
त्यतापट्टि कुनै किसिमको सरोकार छैन, कुनै ध्यान छैन। बलजफ्ती पूर्व सूचना बिना, उचित क्षतिपूर्ति बिना सरकार भनेको छ, त्यो पनि अहिले त 2/3 सरकार तथाकथित कम्युनिस्ट पार्टीहरूको सरकार, जनताको लागि काम नगर्ने सरकार, भ्रष्टाचारी सरकार, दलाल सरकार, गद्दारी सरकार र राष्ट्रघाती सरकार। त्यसलाई जनताको कुनै किसिमको मतलब छैन। त्यसैले अहिले देशमा एक किसिमको राज्य आतंक छ, आतंकित बनाइराखेको छ। हत्या हिंसा गरिराखेको छ, खोज्ने लुट्ने काम चाहिँ गरिराखेको छ। हिजो चाहिँ 65-63कै जनआन्दोलनमा प्राप्त भएका आदिवासी जनजातिका हक अधिकारहरू, सेवा सुविधाहरू सबै चाहिँ खोज्दैछ, कटौती गर्दैछ। हामी आदिवासी जनजातिहरूको पहिचानको मूल आधार हाम्रो भूगोल हो, हाम्रो भूमि हो, हाम्रो भाषा हो। जब चाहिँ भाषा, भूगोल र भूमि नै खोजिन्छ, अपहरण गरिन्छ भने जनजातिको हामी जनजाति हो भनेर देखाउने पहिचान बाँकी रहनु। हाम्रो अस्तित्व त्यसैमा छ। भूमिसँग हाम्रो आर्थिक सम्बन्ध छ, भौतिक सम्बन्ध छ र हाम्रो आध्यात्मिक सम्बन्ध छ, हाम्रो भावनात्मक सम्बन्ध छ। त्यो सम्बन्धले हामीले आदिवासी भन्ने चाहिँ तपाईँको प्रमाणित गर्छ। त्यसकारण यहाँका शासकहरू, पछि आएका हिन्दू शासकहरू जहाँ नाफा हुन्छ त्यहाँ चाहिँ तपाईँको सबै चाहिँ आफ्नो पैतृक भूमि छोडेर हिँड्ने स्वभाव आदिवासी जनजातिको हुँदैन। आफ्नो भूमिप्रति चाहे चाहिँ पखेरामा बस्ने चेपाङ किन्नुहोस्, तराईको मैदानमा बस्ने थारू किन्नुहोस्, अथवा उपत्यकामा बस्ने नेवरहरू र पहाडमा बस्ने गुरुङ मगर राई लिम्बू किन्नुहोस्, आफ्नो भूगोल र भूमिप्रति उनीहरूको अगाध माया छ, शङ्का छ, त्योसँग अति नजिकको गाढा सम्बन्ध छ। त्यसैले हामीलाई हाम्रो भूमिको माया लाग्छ। तर यहाँका यी भ्रष्टाचारी, दलाली, यी शोषक सामन्ती सरकारहरूलाई, सरकारको चाहिँ तपाईँको हालिमुहाली गर्ने अतिवादी हिन्दू शासकहरूलाई त्यसको मतलब छैन। त्यसकारणले अहिले काठमाडौँमा बचै कुचेका जग्गा बाहिरबाट अतिक्रमण भएर, बाहिरबाट बसाइसराई सरेर यहाँको चाहिँ तपाईँको जग्गाहरू मिचिएका छन् र बाँकी रहेका खोक्ना जस्ता, भक्तपुर जस्ता ठाउँहरूमा पनि अलिअलि जग्गा देख्छ। माथि चाहिँ प्लेन चढेर खुट्टाले हिँड्न त आउँदैन, तर माथिबाट प्लेनबाट देख्छ र त्यहाँनिर रहेछ चाहिँ राम्रो जग्गा, एकदम त्यो बागमतीको किनारमा शान्त, सुन्दर, सबै मिलेको। त्यो चाहिँ हराउनुपर्छ भनेर आकाशमै उनीहरूले चाहिँ योजना बनाउँछ। अनि फेरि त्यसमा हाम्रा जनजातिले साथ दिन्छन्। फेरि जनजाति नेताहरूले पनि आफूलाई जनजातिको नेता भन्छन्, त्यसको नाममा भर्याङ चढेर कहाँ पुग्न खोज्छन्, तिनीको पनि साथ लिन्छन् यिनले। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको चाहिँ तपाईँको जग्गाको, भूमिको अतिक्रमण भइरहेछ, अधिग्रहण भइरहेछ। मलाई थाहा छैन यहाँका चाहिँ जनप्रतिनिधि को छन्, तर यदि त्यो नेकपासँग, त्यो नेपाली काङ्ग्रेससँग त्यो नजिक भएका, आबद्ध भएका जनजातिका नेता कार्यकर्ता छन् भने तिनको पनि मेरो मत हुन्छ। त्यस कारणले मलाई चाहिँ तपाईँको के लाग्छ भने हाम्रै काँधमा, हाम्रै जातिका नेताहरूको, हाम्रै जातिका चाहिँ बुद्धिजीवीहरूको काँधमा बसेर हामीप्रति गोली चलाउँछन् अहिलेका शासकहरूले। त्यस कारणले हामीले खालि सरकारलाई मात्र विरोध गरेर पुग्दैन। हाम्रा यस्ता खालका हाम्रा जनघाती समुदायहरूप्रति घात गर्ने, अविश्वासी, स्वार्थमा चाहिँ लिप्त भएका त्यस्ता खालका हाम्रै आफ्ना जनजातिको नेता कार्यकर्ता बुद्धिजीवीहरूलाई पनि हामीले समयमै सचेत गराउनुपर्छ, समयमै खबरदारी गराउनुपर्छ। यदि खोक्नामा यहाँका जनप्रतिनिधिहरू, यहाँका नेताहरू
डह्रो खुट्टा टेक्ने हो भने सरकारले त्यति साह्रो चाहिँ तपाईँको हेपेर त्यति साह्रो चेपेर आँट गर्न सक्दैन। होइन भनेदेखि हाम्रै चाहिँ तपाईँको हाम्रो आफ्नो भनाउँदा मान्छेहरूले बाहिरी रूपमा तपाईँ हामीप्रति साखिल्लै हुने, नजिकको छु म त यही समुदायको, यही चाहिँ तपाईँको बासिन्दा रहिखाने हो भन्ने, तर भित्रभित्र साँठगाँठ यहाँको चाहिँ तपाईँको राज्य सरकारसँग राजनीतिक दलका ती दलाल नेताहरूसँग गर्छन् भनेदेखि तिनलाई पनि हामीले छुट दिनु हुँदैन। हामीले तिनीप्रति पनि औँला ठहराउनै पर्छ, खबरदारी गर्नै पर्छ र समयमा उनीहरूलाई सचेत गराउने हो, खबरदारी गर्ने हो। यदि त्यसो गर्दा पनि उनीहरू सुध्रिन्नन् सच्चिन्नन् भनेदेखि तिनलाई हामी जनताले कारवाही गर्नुपर्छ। हामीले तिनलाई बहिष्कारसम्म गर्नुपर्छ, सामाजिक बहिष्कारसम्म गर्नुपर्छ। त्यस कारणले पवन मानजीले धेरै मेहनत गरेर यो फास्ट ट्र्याकको स्मार्ट सिटीको यहाँ चाहिँ तपाईँको रेलवे लाइनसम्म, सुक्खा बन्दरगाहसम्म बनाउने जुन तिनको सरकार छ, त्यो सरकारको जुन नीति छ त्यसको बारेमा राम्रोसँग उहाँले एउटा चाहिँ तपाईँको कार्यपत्र लेख्नु भएको छ। त्यसमा मेरो कुनै किसिमको त्यसलाई चाहिँ तपाईँको खण्डन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ कमेन्ट गर्नुपर्ने खासै छैन। म मेरो उमेरको आधीभन्दा बढी समय मैले आदिवासी जनजातिहरूको हक अधिकारको लागि बिताएको। अहिलेसम्म म त्यसमै लागिराखेँ। हिजो नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव भएर चाहिँ काम गर्दा 62-63 जनआन्दोलनमा काम गर्दाखेरि जनजातिको आन्दोलनले धेरै ठुला ठुला कुराहरू उपलब्धि गरे। अघि पवन मान्छेले आइएलओ कन्भेन्सन 169 बताउनुभयो। त्यो आइएलओ 169 नेपालमा म जनजाति महासङ्घको महासचिव हुने बेलामा पारित भएको। राज्य सरकारलाई हामीले चाहिँ तपाईँको पारित गराउन दबाब दियौँ र हामी सफल भयौँ। त्यसैले संयुक्त राष्ट्र सङ्घको आदिवासी जनजातिहरूको अधिकार सम्बन्धीको घोषणा पत्र अनुमोदन गराउन हामीले दबाब दियौँ, हामी सफल भयौँ। त्यसबाहेक समानुपातिक समावेशी नीति ल्याउनलाई र शिक्षा, स्वास्थ्य, रोजगारका अवसरहरूमा जनजातिहरूको लागि आरक्षणको विशेष कार्यक्रमहरू पारित गराउनलाई हामी सफल भयौँ। जातीय पहिचानको आधारमा यहाँको चाहिँ एकात्मक र केन्द्रीकृत राज्य सत्ताको पुनर्संरचना हुनुपर्छ भन्ने कुरोमा राजनीतिक दलहरूलाई सहमत गरायो। तर ती सबै अहिले कार्यान्वयन हुनु त परिजाओस्। धेरै जसो कोही संविधानबाट चाहिँ मेटिसके, कोही भएका पनि चाहिँ तपाईँको एकदम न्यून हो कि होइन भन्ने अवस्थामा पुर्याइदिए। राज्य सरकार त विवेककारी छँदैछ, उसको नीति विवेक छ, उसको संविधान विवेककारी छ, उसका कानुनहरू विवेककारी छ। जातीय, भाषिक, वर्गीय, क्षेत्रीय, लैङ्गिक आधारमा हुने विभेदहरूलाई अहिलेको संविधानले पनि निरन्तरता दिएको, यथावत कायम राखेको। जातीय चाहिँ उत्पीडनमा परेका समुदायहरू, दलितहरूको हालत हेर्नुहोस्। दिन दहाडै रुकुमका ती चाहिँ उच्च हैकमका अतिवादी जाति हिन्दूहरूले चाहिँ दलितहरूको एउटा चाहिँ तपाईँको नरसंहार गरे, सामूहिक नरसंहार गरे, मारेर मान्छे मारेर भेडीमा बगाइदियो। त्यतिसम्मको चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँ घटनाहरू घटिरहेको। त्यो किन गर्छ भन्दाखेरि राज्यलाई कुनै चासो छैन। राज्य सरकार त के चाहन्छ भनेदेखि यहाँ चाहिँ दलित पनि चाहिँ तपाईँको नरहे हुन्थ्यो, जनजाति नरहे हुन्थ्यो, त्यसरी मुस्लिम नरहे हुन्थ्यो, मधेसी नरहे हुन्थ्यो, गरिब किसान पनि नरहे हुन्थ्यो। अथवा रहे पनि उनीहरूको भनेको मानेर बस्ने, किनभने हामी रहेसम्म र विशेष गरी जनजातिहरू रहेसम्म यिनीहरूले झमेला मात्रै गर्छन्। कहिले भाषाको अधिकार माग्छन्, कहिले चाहिँ सांस्कृतिक उसको अधिकार माग्छन्, कहिले धर्मको माग्छन्, कहिले चाहिँ तपाईँको जातिको, कहिले समानुपातिक, कहिले समावेशी। यिनीहरू चाहिँ तपाईँको हाम्रो लागि गाँडो हो भन्ने खाले चाहिँ राज्यले बुझ्छ। युवा जतिलाई विदेश पठाउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ तपाईँको त्यो खालले चाहिँ सोचिरहन्छ। त्यस कारणले काठमाडौँमा जति जति चाहिँ तपाईँको विकासको नाम हुन्छ, जति जति राजनैतिक व्यवस्थाको परिवर्तन हुन्छ, त्यति त्यति यहाँ चाहिँ तपाईँको अतिक्रमण भइराखेको छ, त्यति त्यति यहाँ शोषण दमन उत्पीडन भइराखेको छ। र मेरो त
अध्ययनमा के बुझाइ छ भनेदेखि नेपालमा दोहोरो चाहिँ तपाईँको यो खालको उत्पीडनमा परेको दोहोरो अतिक्रमणमा परेका काठमाडौँका नेवारहरू हुन् अनि तराईका चाहिँ तपाईँको थारू हुन्। काठमाडौँको नेवारहरूलाई बाहिरबाट आउने आप्रवासीहरूले पहाडी चाहिँ बाहुन छेत्री सबै चाहिँ यहाँ छ। त्यसले गर्दाखेरि उनीहरूलाई यहाँ उनीहरूको भाषा उनीहरूको भूमिमाथि अतिक्रमण भइरहेको छ, संस्कृतिमाथि अतिक्रमण भइरहेको छ। काठमाडौँमा राजधानी भएर काठमाडौँमा प्रशासनका सबै चाहिँ तपाईँको अड्डादलम भएर केही सम्भ्रान्त नेवारहरूलाई अलिअलि फाइदा भयो होला, ठुल्ठुला व्यापारीहरूलाई अलिअलि फाइदा होला, तर यहाँको साधारण नेवारहरूलाई त्यसबाट चाहिँ फाइदा छैन। यसरी भूमि खोसिएको छ, मिल्चिएको छ, भाषा संस्कृति हराइसकेका छ। यिनीहरू चाहिँ तपाईँको राज्य सरकारको पनि उत्पीडनमा छन् र बाहिर चाहिँ तपाईँको जाति वर्ग समुदाय सबैको चाहिँ बिचमा यहाँ पर्छ। तराईमा ती आदिवासी जनजाति हुन्, तिनको आफ्नो मौलिक संस्कृति भाषा सबै चाहिँ इतिहास सबै छ, तर मधेसीहरूले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको एकदम अतिक्रमण गरिरहेको छ। त्यहाँका मधेसी त्यहाँका थारूहरू मधेसी हुने कि थारू भएर बाँच्ने भन्नेमा उनीहरूलाई चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको द्वन्द्व छ, पीडा। त्यसले गर्दा यी दुई समुदायहरू थिचोमिचोमा परेका छन्, थिचोमिचोमा सबै परेका छन्, तर अत्यधिक रूपमा सबैबाट थिचोमिचोमा पर्न चाहिँ समुदायहरू। अब यहाँ काठमाडौँमा भाषा र भूमि हो नेवारहरूको सबैभन्दा महत्त्वपूर्ण प्यारो सांस्कृतिक प्राकृतिक सम्पदा यहाँको भाषा भूमि हो। भाषा नै खतम पारिदिएपछि, भूमि नै अतिक्रमण गरेर खतम पारिदिएपछि नेवारको बाँकी के रहन्छ? अलिअलि भएका सांस्कृतिक सम्पदाहरू छन्, ती खालका चाहिँ मोनुमेन्टहरू छन्, गुठीहरू होलान्, यहाँका मठ मन्दिरहरू होलान्। ती त चाह्यो भनेदेखि एक दिन आउँछ नगरपालिकाले यहाँ सडक विस्तार गर्नु पऱ्यो भन्छ, त्यहाँ चाहिँ तपाईँको 2000 लगाइदिन्छ माथि। त्यसरी चाहिँ तपाईँको अर्को आउँछ, यहाँ चाहिँ तपाईँको यो पशुपतिको क्षेत्र विस्तार गर्नु पऱ्यो भन्छ, त्यो चाहिँ माथि। त्यसले गर्दाखेरि ती मठ मन्दिरहरू जो चाहिँ तपाईँको भौतिक सम्पदाहरू छन् ती चाहिँ मास्नु लगाउनलाई कुनै किसिमको ठुलो कुरो छैन। मुख्यतः भाषा संस्कृति हो र भूमिमाथिको अतिक्रमण। त्यस कारणले भाषा र भूमि जोगाउन सक्नु भएन भनेदेखि, जोगाउन सकेनौँ भनेदेखि हामी नेवार हामी चाहिँ तपाईँको यहाँको हाम्रो नेवा हाम्रो भाषा भनेर चाहिँ तपाईँको हामी चाहिँ गर्व गर्नुपर्ने ठाउँ रहनु। त्यस कारणले यस्तो बेलामा तपाईँहरूले आफ्नो जुन किसिमको आन्दोलनको आवाज उठाउनु भएको छ त्यो सही छ, त्यसप्रति हाम्रो पूर्ण समर्थन छ, हाम्रो ऐक्यबद्धता छ र आवश्यकता अनुसार हाम्रो चाहिँ सहभागिता पनि हुन्छ। तर तपाईँ आफै चाहिँ गर्नुपर्ने कुराहरू केही छ। ती कुराहरू भनेको जनताहरू जागरुक हुनु पर्यो। विकास ल्याएर तपाईँलाई कुनै फाइदा हुँदैन। अघि पवन मान्छेको उसमा पनि छ, यहाँको चाहिँ फास्ट ट्र्याकको विकासले यहाँको चाहिँ जनतालाई कुनै फाइदा हुन्न, विकृतिभन्दा त्यो चाहिँ तपाईँको अर्को भन्ने चाहिँ के हुनु। त्यस कारणले विकासले विनाश ल्याउँछ भन्ने कुरो तपाईँले बुझिराख्नुहोस्। त्यो यहाँ फास्ट ट्र्याक बनाएर ढेरको लाइन लिएर बिजुलीको विस्तार गरेर स्मार्ट सिटी बनाएर यहाँको स्थानीयलाई केही हुन्न। तपाईँले गुमाउने भन्दा पाउने केही पनि हुन्न। त्यस कारणले हाम्रो आदिवासी जनजातिहरूको अधिकार सम्बन्धीको अन्तर्राष्ट्रिय कानुन ILO कन्भेन्सन 169 जे छ त्यहाँ के भन्छ भनेदेखि यदि हाम्रो भूमिमाथि कुनै चाहिँ तपाईँको कानुनले विशेष परिस्थितिले त्यो चाहिँ जग्गामाथि अधिकरण गर्नु पर्यो भनेदेखि पूर्व सुसूचित सहमति चाहिन्छ, उचित क्षतिपूर्ति चाहिन्छ र तिनीहरूलाई विस्थापन गर्न पाइँदैन। विस्थापन गर्न पर्ने बाध्यता परेमा उनीहरूलाई त्यो बराबरको केही खालको गुण केही खालको एकदम उत्पादन भूमि छ भनेदेखि त्यही अनुसारको त्यो खालको भूमि चाहिन्छ। अलिअलि पैसा बुझाएर त्यो पैसाले चाहिँ तपाईँको हाम्रो जीविका चल्दैन, हाम्रो चाहिँ तपाईँको सम्मान पनि हुँदैन, हामीले हाम्रो पहिचान बचाउन पनि सक्दैन र विशेष गरेर त्यसको भिक्टिम त्यसको शिकार महिला र बालबच्चाहरू हुन्छ। पुरुषको हातमा पैसा पऱ्यो भनेदेखि अनेक खाले चाहिँ तपाईँको उनीहरूले चाहिँ तपाईँ खर्च गरिदिन सक्छन्। त्यसकारण त्यसबाट दुःख पाउने पीडा पाउने भनेको यहाँका महिलाहरू हुन्, यहाँका चाहिँ तपाईँको केटाकेटीहरू हुन्, बालबच्चाहरू हुन्। त्यस कारणले त्यस्तो गर्नु परेमा उनको पूर्व सहमति अनुसार उनको सहभागितामा यहाँ के बन्ने हो त्यो बन्ने चाहिँ चिजबाट उनीहरूलाई चाहिँ तपाईँको नाफा हुन्छ हुँदैन, त्यसको लाभको हिस्सेदार यहाँका चाहिँ रैथाने आदिवासीहरू हुन्छन् हुँदैन, ती कुरा स्पष्ट अन्तर्राष्ट्रिय कानुनमा छ। हाम्रो नेपालको संविधानमा जो संविधानलाई हामीले प्रतिगामी संविधान मानेछौँ, जसलाई हामीले चाहिँ विवेककारी संविधान मानेछौँ,
समावेशी संविधान मानेका छौँ, तर केही संविधानमा पनि नागरिकको सम्पत्तिमाथिको अधिकार भन्ने चाहिँ प्रावधान छ, बाँच्न पाउने भन्ने अधिकार छ। ती अधिकारहरू चाहिँ अहिलेको जुन चाहिँ राज्य सरकार छ, जसले यो संविधानलाई संसारकै उत्कृष्ट संविधान भनेको छ, त्यसले पालना गर्ने कि नगर्ने? यहाँ भएको संविधानमा भएका मौलिक अधिकारहरू सरकारलाई चाहिँ त्यो लागू हुन्छ कि हुँदैन? अनि संविधानमा एउटा कुरा हुने, अनि जनताको चाहिँ सम्पत्ति, जनताको भूमि खोसेर उनीहरूलाई उठिवास लगाउने, त्यो कस्तो खालको चाहिँ संविधान, कस्तो खालको सरकार? त्यस कारणले त्यतापट्टि पनि पवन मानजीले चाहिँ तपाईँको उल्लेख गर्नुभएको छ। तपाईँले देखिराख्नु भएको छ चितवनमा राष्ट्रिय निकुञ्ज बनेदेखि त्यहाँका चाहिँ तपाईँको जनजातिहरूले एकदम दुःख पाइरहेका छन्। राष्ट्रिय निकुञ्जको वरिपरि बस्नेहरूलाई जतिसुकै चाहिँ तपाईँको दण्ड सजाय गरे पनि राष्ट्रिय निकुञ्जको वरिपरि नपसेर उनीहरूलाई सुख छैन, किनभने उनीहरूको जीविकै चल्दैन। त्यहाँ बोटे छन्, माझी छन्, जसले चाहिँ तपाईँको त्यहाँ खोलाको माछा मारेर ढुङ्गा चलाएर उनीहरूको जीविका चलाए। त्यहाँ चाहिँ लडाइँ छन्, चेपाङ छन्, त्यहाँ चाहिँ तपाईँको त्यो जङ्गलभित्र पसेर तामा टुसा खोजेर नखाएसम्म उनीहरूको जीविका चल्दैन। राष्ट्रिय निकुञ्जले अहिलेको चाहिँ तपाईँको प्रकृति संरक्षणको नाममा त्यहाँभित्र पसेर एउटा सिमको समेत उठाउन दिनु, अनि उनीहरू बिचरा ठुलो ठुलो अपराध गर्न गएका हुन्न, ठुलो ठुलो चोरी गर्न गएका हुन्। सामान्य चाहिँ तपाईँको दैनिक उपभोगका सामानहरू दाउरा, घाँस, खर, खडेन, तामा टुसा बचाउनु गएका हुन्छन्। तर त्यहाँभित्र गैँडाको चोरी सिकारी गर्ने, कस्तुरी मृग, ठुल्ठुला चाहिँ तपाईँको जरायो भनेलहरू मारेर, बाघ मारेर त्यसको चाहिँ कालो बजारी गर्ने ठुल्ठुला चाहिँ तपाईँको दलालहरू, तस्करहरू छन्। र ती तस्करको सम्बन्ध कोसँग छ भन्दाखेरि त्यहाँका सुरक्षाकर्मीका हाकिमसँग, राजनैतिक नेतासँग, त्यहाँका प्रशासनका हाकिमसँग। अनि तिनले चाहिँ तपाईँको त्यहाँ तस्करी गर्छन्, गैँडा मार्छन्, खाट निकाल्छन्, अनि त्यसको दोष कसलाई लगाउँछ? त्यहाँभित्र तामा कृषक चाहिँ टिप्न गएका चेपाङलाई, त्यहाँभित्र चाहिँ तपाईँको सागसब्जी खोज्न गएका थारूहरू चाहिँ तपाईँको कुसुन्दाहरूलाई, त्यहाँबाट चाहिँ तपाईँको चढाइहरू, त्यसरी चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ तपाईँको त्यहाँ उठिवास गराइराखेको। चेपाङहरूको एउटा गाउँ नै साजियो, थाहा नै थिएन त्यति बेला, जनजाति आन्दोलन यो खालको चाहिँ थाहा थिएन। पदमपुर भन्ने गाउँबाट एउटा चेपाङको पुरै गाउँ साजियो र अर्को ठाउँमा बसाइयो। अहिले ती चेपाङ कहाँ गए, कता हटाए, तिन चाहिँ तपाईँको अर्को पत्तो दिनु, तिनको भाषा मेटियो, संस्कार संस्कृति मेटियो, अहिले त उनको पहिचान मेटियो। त्यसपछि त अहिले गर्दा गर्दा तिनको भौतिक शरीरै मेटियो, किनभने चेपाङ ती सबै मरेर गएको त भन्दैन होला, तर त्यहाँबाट निक्लिएपछि के भने चेपाङ भाषा बोल्न पनि छोडे, चेपाङको चाहिँ संस्कार संस्कृति गर्न पनि छोडे। अनि उनले आफूलाई चेपाङ भन्दा पनि लाज मान्न थाले र उनले अरू अरू नाम लेखाएर अहिले चेपाङहरू भन्ने चाहिँ त्यहाँ वरिपरि पनि छैन। त्यसरी चाहिँ तपाईँको राउतीको अवस्था त्यस्तै छ, माथिको भोटेहरूको अवस्था त्यस्तै छ, थारूहरूको अवस्था त्यस्तै छ। त्यही अवस्था चाहिँ तपाईँको यहाँ काठमाडौँमा पनि त्यति छ, मलाई भन्नुमा मलाई कुनै किसिमको आपत्ति छैन। त्यस कारणले यो खालको स्थिति, यो खालको विकास कार्यक्रम यो हाम्रो लागि होइन, यहाँको सामन्तहरूको लागि हो, शोषकहरूको लागि हो, दलालहरूको लागि हो, र यहाँको चाहिँ तपाईँको भूमाफियाहरूको लागि हो। यो सबै जे भइरहेको छ यो भूमाफियाहरूको साथगाथमा उनीहरूको चाहिँ तपाईँको षड्यन्त्रमा भइरहेको छ। यहाँ हेर्नुहोस्, अघि हाम्रो पवन मान्छेले भन्नुभएको छ, यहाँ हजारौँ चाहिँ रोपनी जग्गा चाहिँ तपाईँको अधिग्रहण गरेर त्यो चाहिँ एकैचोटि स्मार्ट सिटी बन्दैन, त्यहाँ बजेट पनि छैन। कुन सरकार खोज्नु भने पहिला भूमि केही छैन, तपाईँको 8 अरबले चाहिँ तपाईँको त्यो फास्ट ट्र्याक बन्छ अथवा स्मार्ट सिटी बन्छ, अनि त्यो त्यत्तिकै छोडिदिन्छ। अनि भूमाफियाहरूलाई त्यो चाहिँ लिलाम बिक्री गर्छ। उनीहरूको त चिन्जाएको अब बालुवा तारको दरबार हेर्नुहोस्, तपाईँको छायादेवी कम्प्लेक्स पनि अहिले जुन बन्यो चाहिँ ठमेलको, ती चाहिँ तपाईँको त्यहाँको कमल पोखरीमा त्यही खाले गर्दा गर्दा त्यहाँ चाहिँ तपाईँको ठेकदारलाई दिने, त्यसपछि कि त एकी समूहलाई दिएला, कि डुगरहरूलाई चाहिँ दिएला, अथवा कुन चाहिँ समूहलाई हुन्छ, त्यसरी चाहिँ तपाईँको यिनीहरूले त्यो षड्यन्त्र गरेका छ। त्यस कारणले यहाँ सम्पत्ति देखाएको छ, त्यो सम्पत्ति त्यो देशको लागि होइन, त्यो सम्पत्ति राष्ट्रको लागि होइन, त्यो जनताको लागि हो। त्यो कसको लागि हो भनेदेखि तपाईँको केही मुठीभरका दलालहरूको लागि, सामन्तहरूको लागि, शासकहरू शोषकहरूको लागि हो। त्यस कारणले ठोक्ना जो चाहिँ म पारि किर्तिबाट यतापट्टि जाँदाखेरि हिँड्छु, देख्छु, दक्षिणकालीको चाहिँ फर्किन्छु जाँदै अस्ति म एकजना कङ्ग्रेसको घरमा गएको थिएँ, उहाँबाट देख्दाखेरि यस्तो लोभ लाग्दो, यति हामीलाई त यति लोभ लाग्छ, तर हामीलाई लोभ लाग्दैन, शासकहरूलाई लोभ लाग्नु फरक हो। हामीलाई लोभ लाग्छ हाम्रो समुदायको यो हाम्रो जग्गा कति राम्रो छ, के छ,
शासकहरू यहाँका चाहिँ दलालहरूलाई चाहिँ त्यो हात पार्न पाए कहिले चाहिँ तपाईँको त्यसो रातारात मालामाल होइन्थ्यो भन्ने खाले चाहिँ लोभ लाग्छ। त्यस कारणले हामीलाई यो प्रतिको माया, यो प्रतिको आस्था, यो प्रतिको हाम्रो चाहिँ तपाईँको आत्मीय सम्बन्ध, भौतिक सम्बन्ध, हाम्रो आर्थिक सम्बन्ध, हाम्रो सांस्कृतिक भावनाको सम्बन्धले हामीलाई हाम्रो भूमिको माया लाग्छ। तर यहाँका शासकहरूलाई त्यसरी लाग्दैन। त्यस कारणले यी कुराहरू अन्तर्राष्ट्रिय कानुनले पनि नदिने, संविधानले पनि नदिने, जनताको चाहना इच्छा पनि नभएको, उनीहरूको स्वीकृति पनि नभएको, उनीहरूको चाहिँ कुनै किसिमको सहमति नभएको यो चाहिँ तपाईँको खालको विकासीय कार्यक्रमले हामीलाई चाहिँ तपाईँको एक किसिमले चाहिँ तपाईँको भनौँ न भोलि दुःख निम्त्याउने भन्दा अरू केही पनि गर्दैन। यसको लागि प्रतिकार गर्नुपर्छ, हामी लड्नुपर्छ। तर लड्ने तरिका खालि हामी मात्रै यहाँ हामी खोक्नको लागि खोक्नका नेवारहरू अरू लडेर हुँदैन भन्ने लडाइँ नै हुँदैन। यो लडाइँ राष्ट्रिय लडाइँ हो, खोक्नको नेवारहरूको लागि मात्र लडाइँ होइन। यो लडाइँको लागि बृहत मोर्चाबन्दीको आवश्यकता हुन्छ। जो चाहिँ तपाईँको उत्पीडनमा परेका छन् तिनीहरूसँगको एकाकारको आवश्यकता हुन्छ। उनीहरूसँग सङ्गठित चाहिँ तपाईँको एकता गर्नुपर्छ। यो चाहिँ तपाईँको मुद्दामा एकता गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी आफै लड्छौँ। एक थरीका साथीहरू छन्, म चाहिँ तपाईँको खोक्नको मान्छे त त्यति चिन्दिनँ, तर नेवार साथीहरूमा एउटा प्रवृत्ति छ, हामीभन्दा अरू चाहिँ किन लड्ने, काठमाडौँको नेवारको समस्यामा हामी लड्छौँ, तपाईँहरू आफ्नो ठाउँमा लड्नु भन्ने पनि छन् है। तिनीसँग पनि होसियार हुनुपर्छ। त्यस कारणले केही साथीहरू त्यस्तो पनि सिकाइराखेका छन्, हामीभन्दा अरू लड्नु पर्दैन यहाँ जे लड्छ। तर तपाईँहरू एक्लै लडेर म बाँचेसम्म तपाईँलाई चाहिँ तपाईँको एउटा देखाउन कान काटेर फाल्नु नि काटेर फाल्नु, एक्लै लडेर तपाईँहरू चाहिँ तपाईँको पाउनु। त्यस कारणले यो लडाइँ एक्लैको लडाइँ होइन, यो त चाहिँ तपाईँको सामूहिक लडाइँ हो, सङ्गठित लडाइँ हो। त्यस कारणले त्यो किसिमले गर्नुहोस्, सबैलाई त्यसले भन्नुहोस्। आज हामीलाई मैले त के आशा गरेको छु भने यहाँका एक्टिभिस्टहरू जो चाहिँ तपाईँको यहाँको सरकारहरू छन्, यहाँको चाहिँ तपाईँको धेरै साथीहरूलाई मैले चाहिँ टिभीसीमा बोलेको पनि देखाएको छु, युट्युबमा ती साथीहरूलाई पनि यहाँ भेटिन्छ लाउने लागेको थियो, त्योहरू आउनु भएन। उहाँले ठान्नु भयो यो को हो, कुन पार्टीको हो, कसको हो भनेर चाहिँ त्यो सोचेको छ नि, मलाई थाहा छैन। तर त्यस कारणले उहाँहरू चाहिँ आउनुहुन्न। तर त्यसरी चाहिँ लडाइँ लडिँदैन, त्यसरी चाहिँ तपाईँको विजय पनि हासिल गर्न पनि सकिने। त्यस कारणले जब खग्नाको फास्ट ट्र्याकको विरोधमा, भूमि अधिकरणको विरोधमा यहाँ चाहिँ तपाईँको आन्दोलन छ भने यहाँको बासिन्दाहरू सब उठ्नुपर्छ, अनि मात्रै हाम्रो लडाइँ बुलन्द हुन्छ। एक दिनको लडाइँ नै चाहिँ यो लडाइँ त लामो लडाइँ हो नि त। एक दिनको आन्दोलनले, एक दिनको लडाइँले त हामीले जितिन्न। त्यस कारणले यति भए पनि आउनुभएको छ त्यो सुन्नुहोस्, साथीहरूलाई पनि कुरो चाहिँ भन्नुहोस् र हामीसँग चाहिँ तपाईँको हामीलाई साथ दिने, हामीलाई एकीकृत गर्ने त्यो राजनीतिक दल जसुकै होस्, सङ्घ संगठन जसुकै होस्, तर तिनीहरूको चाहिँ तपाईँको ऐक्यबद्धता, तिनीहरूको समर्थन, तिनीहरूको सहयोग पनि लिनुपर्छ। अनि मात्र लडाइँ यतापट्टि तपाईँले विचार गर्नुहोस् भन्ने चाहिँ तपाईँको म यहाँलाई पनि आग्रह गर्न चाहन्छु। र पवन मन्त्रीले भनेका जति पनि लेखेका यहाँ चाहिँ कुराहरू छन्, ती फ्याक्टमा आधारित, ती वस्तुगत तथ्यमा आधारित कुराहरू चाहिँ यहाँले लेख्नु भएको छ, बोल्नु भएको छ, भन्नुभएको छ। अघि नै चाहिँ हाम्रो श्रीकृष्ण सुरुजीले भन्नुभयो, धेरै कुराहरू चाहिँ भन्नुभयो। यो कुराहरू चाहिँ तपाईँको नेवारमा भनेको अझै राम्रो हुन्थ्यो होला, तैपनि चाहिँ तपाईँ जे जति बुझ्नु भएको छ त्यसलाई मनन गरेर गर्नुहोस्। तपाईँको लडाइँमा हामी छौँ। तपाईँहरूलाई कुनै किसिमको पनि चाहिँ तपाईँको गाह्रो साह्रो पर्दा, राज्यले हेप्दा हामी चाहिँ तपाईँको छौँ। हामी चाहिँ जनजातिको छौँ, हामी यहाँ चाहिँ विभिन्न खालका मोर्चाहरूको साथीहरू छौँ, हाम्रो पार्टी छ, हाम्रो चाहिँ तपाईँको जनजाति मोर्चा छ। त्यसले गर्दाखेरि त्यसको पनि हामी चाहिँ तपाईँलाई कुनै पनि बेलामा हामी तपाईँको लडाइँमा साथ दिन तयार छौँ भन्ने प्रतिबद्धता, आश्वासन र विश्वास पनि दिलाउँदै म बिदा हुन्छु। हवस्, धन्यवाद।